नेपाल भारत र चीन बीचको त्रिपक्षीय सम्बन्धका बहुआयामलाई समदूरी कायम गर्न विज्ञको सुझाव। राजनीतिक वृत्तको हल्का व्यवहारका कारण नेपालले आफ्नो अवसर गुमाउन सक्ने खतरा। सरकारले गरेका राम्रा काम जनता माझ पुर्याउन नेकपाका सांसदलाई प्रधानमन्त्री ओलीको निर्देशन। पार्टी एकताको बाँकी काम केही दिनभित्रमा टुङ्ग्याउने अध्यक्ष दाहालको दाबी। विद्यार्थीसँग लिएको अतिरिक्त शुल्क फिर्ता वा समायोजन गर्न चितवन मेडिकल कलेज सहमत। रसुवागढी पुग्ने सडक अवरुद्ध हुँदा केरुङमा सामान लोड गर्ने खाली कन्टेनरको अभाव। आफ्नो मुलुकमा हमला गर्ने कुनै पनि देशलाई नछाड्ने इरानको भनाई। अमेरिका तथा उसका सहयोगी देशलाई सचेत रहन चेतावनी। र प्रकाश दाहाल स्मृति कप भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिसलाई। फाइनलमा आर्मी 3-0 को सेटमा पराजित। बुढासुब्बा गोल्ड कप फुटबलको 22औं संस्करण आगामी मङ्सिरमा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। सुरु गरौं कान्तिपुर सविस्तारबाट। कान्तिपुर सविस्तार। नेपाल भारत र चीन बीचको त्रिपक्षीय सम्बन्धका बहुआयामलाई समदूरी र समान कायम गर्नुपर्ने भनाई नेपाली राजनीतिक वृत्तमा चर्चित छ। सामान्यतया परराष्ट्र मन्त्रालयको नीतिका आधारमा मुलुकका राजनीतिक दल तिनका नेताका अभिव्यक्ति आउनुपर्नेमा उल्टो मन्त्रालयलाई अभिव्यक्तिको ढाकछोप गर्नुपर्ने अवस्था छ, जसका कारण वर्षौंदेखि दुई शक्तिशाली छिमेकीसँगको सम्बन्ध समेत नेपाल समान हुन सकेको छैन। नेपालमा लगानीका लागि निकै इच्छुक देखिएका दुई छिमेकीसँग राष्ट्रहितका पक्षमा समझदारी कायम गर्दै दूरगामी विकासका आधार तयार पार्नु मुलुकको आवश्यकता हो। यद्यपि कर्मचारी तन्त्र र राजनीतिक वृत्तको हल्का व्यवहारका कारण नेपालले आफ्ना अवसर गुमाउने खतरा रहेको छ। नेपाल भारत र चीन सीमा जोडिएका छिमेकी मात्र होइनन्, दशकौंदेखिका सहयात्री मुलुक पनि हुन्। चीन र भारत एक अर्काका सामरिक शक्तिप्रति सशंकित हुँदा समदूरीका लागि नेपालले गर्नुपर्ने संघर्ष पनि उत्तिकै पेचिलो छ। नेपाल प्रति उत्तरी र दक्षिणी दुवै छिमेकीको लगावले पनि किता क्लियर गर्न अप्ठ्यारै छ। भारत र चीन बीच कुनै मुद्दामा मतभेद रहे पनि आधुनिक विश्वमा एक अर्काप्रति दुश्मनी मोल्न नसक्ने स्थितिमा रहेका दुवै मुलुक समृद्धिका लागि व्यापारिक साझेदारी चाहन्छन्। विगतमा जुन सरकार गठन भए पनि कुन छिमेकी नजिक छ भन्ने विश्लेषण हुने गरेका कारण पनि देशले दुवै छिमेकीसँगको सम्बन्धलाई निश्चित दिशा र आधार दिन सकेन। नेपालमा स्थिरता भए आफ्नो मुलुकको सुरक्षा चुनौती कम हुने आशामा रहेका चीन र भारत नेपालका विकास र स्थिरताकै पक्षमा रहेको भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्यायले बताउनुभयो। चीनको पनि भारतको पनि नेपालमा शान्ति होस्, स्थिरता होस् र स्मुथली इकोनोमिक प्रोग्रेसमा जाओस् भन्ने दुवैको। नेपालमा द्वन्द्व हुनु भनेको अब भारतमा त द्वन्द्वको तापराप चिरै असर पर्छ भने यहाँ हुने द्वन्द्वमा चीनलाई पनि खास गरेर उनीहरूको चाहिँ टिबेटन जुन अब अझै पनि अलिकति भल्नरेबल छ हैन, वन चाइना पोलिसी भनेर हामी सधैँभरि त्यसको चाहिँ हामी पक्ष पोषण गर्छौँ। त्यसमा हाम्रो त कुनै समस्या छैन, तर त्यसमा अलिकति अन्तर्राष्ट्रिय अब पोलिटिक्समा चाहिँ उनीहरूले तिब्बतको स्वतन्त्रताको कुराहरू, तिब्बतमा मानवाधिकारका कुराहरूलाई पनि बेला बेलामा उठाउने भावेर उनीहरू चाहिँ बडा सेन्सिटिभ सिरियस। त्यसैले नेपालमा द्वन्द्व भएपछि मात्रै यी सब कुराको धन्दा अगाडि बढ्ने हो। द्वन्द्वै भएन भनेदेखि त चीनलाई पनि ढोका, भारतलाई पनि ढोका। आफ्नो दिल्ली अनुभव सुनाउने क्रममा उपाध्यायले भारतले नेपालको स्थिरता नभई आफ्नो मुलुकमा शान्ति हुँदैन भन्ने सत्य बुझिसकेकाले शंका भन्दा कूटनीतिक चातुर्यता साथ समान सम्बन्धका आधारमा नेपाल अघि बढ्नु पर्नेमा जोड दिनुभयो। खास गरेर कूटनीतिमा विभिन्न आयाम हुन्छ, त्यसमा चाहिँ हामीमा चाहिँ निकै ठुलो अपरिपक्वता छ। कुनै पनि विदेश वा विदेशी मामला भन्न साथै सम्बन्धित अब उनीहरूको परराष्ट्र मन्त्रालय बाहेक अरूले कुरै गर्दैन। नेपालमा त परराष्ट्र मन्त्रालय भूमिकै हुन्न। नेपालका मुख्य विकास साझेदार भारत र चीनले जलविद्युत आयोजना, अस्पताल, रेलवे सहित पुनर्निर्माणमा सघाएका छन् भने भारत र चीन दुवै मुलुक नेपालको प्रमुख लगानीकर्ता समेत हुन्। चीन नेपाल सम्बन्ध नाकाबन्दी पछि नयाँ उचाइमा पुगेको टिप्पणी भए पनि चीनको नेपालमा संलग्नताप्रति भारतले टाउको दुखाइरहनु नपर्ने चीनका लागि नेपालका पूर्व राजदूत महेश कुमार मास्केको भनाइ छ। कार्ड प्ले गर्ने भने चाइना कार्ड, इन्डिया कार्ड भन्ने शब्दहरू थियो नि हैन। त्रिदेशीय सहकार्यहरू हामीले जे गर्नु खोजेको त्यसको लागि त्यो प्रतिपादन उनीहरूले पनि नबुझ्ने होइन नि। हामीले बुझ्छौँ भने उनीहरू हामीभन्दा बाटा छन् होइन। त्यसकारण यस्तो कुराहरूमा चाहिँ नेपाल लाग्नुहुन्छ जस्तो लाग्दैन मलाई। नेपाली पक्षले भेट तथा वार्तामा भएका सम्झौताको फलोअपसँगै आयोजना निर्माणमा केही तदारुकता मात्रै देखाइदिँदा समेत परिवर्तन महसुस गर्न सकिने मास्केले बताउनुभयो। दुवै मुलुकका चासो र चिन्ताको विषयमा आश्वस्त पार्न सके सम्भावनाका कैयौं ढोका खुल्ने मास्के बताउनुहुन्छ। चाइना
ले सधैँ हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले दिइरहेको सन्देश चाहिँ कस्तो देखिन्छ भने भारतसँग चाहिँ राम्रो सम्बन्ध राखेर नै चीनसँग राम्रो सम्बन्ध राख्ने प्रयत्न गर्नुहोस्, त्यो दिगो हुन्छ र त्यो गर्न सम्भव पनि छ भन्ने नै उनीहरूले मेसेज दिइरहेको हो। भारत र चीनबाट भइरहेका तथा हुन सक्ने उच्चस्तरीय भ्रमणले नेपाललाई दिइएको महत्व प्रष्ट हुने बताउँदै मास्केले मुलुकमा आर्थिक लगानी आयो भन्दैमा सहज ढंगले हरेक सहयोग स्वीकार गर्न नहुने तर्क गर्नुभयो। उहाँका अनुसार अनुदान भन्दा साझेदारीको मोडलमा अघि बढ्दै गरेको नेपालले आफ्नो शर्त निर्धक्क राख्नुपर्ने बताउनुभयो। एउटा मित्र देशहरूसँग सहयोगहरू लिएर गर्ने कुराहरू हुन् यिनीहरू। अब सेक्युरिटी चासोहरूको रिस्कहरू त हरेक त्यस्तो परियोजनाहरूमा हुन सक्छ। जुन देशहरू ठुल्ठुलो परियोजनाहरू लिएर आउँछन् त्योसँग कुनै न कुनै जोखिमहरू चाहिँ जुट्छ, तर त्यो देशले त्यो जोखिम उठाएर त्यसलाई नियन्त्रण गर्छ। जति रिस्क हुन्छ त्यसलाई चाहिँ गभर्मेन्टले म्यानेज गर्नुपर्ने। जब हामी कुनै पनि फरेनरहरू भित्र्याउँछौँ कुनै न कुनै किसिमको समस्याहरू पर्न सक्ने सम्भावना चाहिँ हुन्छ, तर त्यसलाई त नेपालले ह्यान्डल गर्नुपर्छ। राजनीतिक परिवर्तनसँगै मुलुकको परराष्ट्र नीतिमा 180 डिग्रीको परिवर्तन ल्याउँदा आजसम्म नेपाली कूटनीति ढुलमुले नीतिमै अड्किएको छ। परराष्ट्र मामिलालाई संवेदनशील रूपमा मुलुकको विकास लगानी सहित सुरक्षाको कड़ीका रूपमा बुझ्न सुझाव जानकारले दिएका छन्। दुई ढुङ्गा बीचको तरुलको पंक्तिलाई बदल्दै दुई भीमकाय विकासका महारथी बीचको अवसरको खोजीको सारथीका रूपमा विश्लेषण गर्न सकिए मुलुकले आर्थिक कोल्टो फेर्न बेर लाग्ने थिएन। नेपाल दुई ढुङ्गा बीचको तरुल कम र दुई तरुल बीचको सानो दर्शन ढुङ्गो हो, किनभने तरुल बढेर ठूलो आकार ग्रहण गरिसके हामी जहाँको त्यही छौं। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक जारी छ। नेताहरूको कार्यव्यस्तताका कारण गत बिहिबार स्थगित बैठक आज बसेको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा 3 घण्टा यता जारी बैठकमा पार्टी एकताका बाँकी प्रक्रिया टुङ्ग्याउने विषयमा छलफल भइरहेको बताइएको छ। एकताका अधिकांश विषयमा सहमति गरिसके पनि प्रवास कमिटी, महानगरको नेतृत्व, पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यको कार्यविभाजन लगायत विषयमा नेकपाले निर्णय गर्न बाँकी छ। यसअघिको सचिवालय बैठकमा एकता प्रक्रिया टुङ्ग्याउन बाँकी रहेका कमिटीमा मोटामोटी सहमति भइसके पनि सचिवालय बैठकले त्यसमा निर्णय लिन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैं तिहार तथा छठ बिदामा गाउँ जाँदा सरकारले गरेका राम्रा काम जनतामाझ पुर्याउन सत्तारूढ नेकपाका सांसदलाई निर्देशन दिनुभएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज बसेको नेकपाको संसदीय दलको बैठकमा नेकपाका अध्यक्ष समेत रहेका ओलीले सरकारका काम जनतामाझ पुर्याउनु पर्ने बताउनु भएको हो। सरकारले संविधान कार्यान्वयनका लागि अति आवश्यक पर्ने कानूनहरू बनाउनुका साथै विकास निर्माणका कामहरू गरिरहेको भए पनि केही व्यक्तिले भ्रम छर्न खोजेको बताउनु भयो। संसदको गत अधिवेशनमा पनि धेरै विधेयकहरू पारित भएकाले सो विषय समेत जनतामाझ लैजान उहाँले निर्देशन दिनुभएको नेकपाका सांसद झपत रावलले जानकारी दिनुभयो। परिवर्तनका लागि भूमिका नै नखेलेकाहरूले अहिले सामाजिक सञ्जालमा नियोजित प्रचार गरिरहेको भन्दै जनतालाई बुझाउनु पर्नेमा प्रधानमन्त्री ओलीको जोड थियो। जनताले दिएको मतबाट अर्को पटक कांग्रेसमा सत्तामा आउन सक्ने भए पनि केही शक्ति र व्यक्ति व्यवस्थाकै विरुद्ध लागि परेकाले त्यो सम्भव नहुने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले व्यवस्थाकै विरुद्ध आवाज उठे वर्ग सङ्घर्ष सुरु हुने बताउनु भएको नेता अमनलाल मोदीले जानकारी दिनुभयो। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले अबको केही दिनभित्र पार्टी एकताको बाँकी काम टुङ्गिने बताउनु भएको छ। पार्टी एकताको काम पनि टुङ्गिने भएकाले जनता र पार्टीका कार्यकर्तामाझ त्यसको सकारात्मक सन्देश प्रवाह गर्न अध्यक्ष दाहालले आग्रह गर्नुभएको नेता रावलले जानकारी दिनुभयो। चीनका राष्ट्रपति एवं चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङको विचारधारा र त्यसले नेपाललाई पार्ने प्रभावबारे बहस सुरु भएको छ। कार्ल मार्क्स जन्म शतवार्षिकी समारोह समितिले आज काठमाडौँमा गरेको कार्यक्रममा नेकपाका स्थायी समिति सदस्यहरूले नेपाल जस्तो समाजवाद उन्मुख मुलुकका लागि सी जिनपिङको विचारधारा प्रभावकारी हुने बताएका हुन्। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै समितिका संयोजक एवं नेकपाका स्थायी समिति सदस्य घनश्याम भूषालले पश्चिमा देशहरूले विकासको मोडेलबाट ठगिएका देशहरूले सीले अघि सारेको विचारधारा पछ्याउनु उपयुक्त हुने बताउनु भयो। नेकपा स्थायी समिति सदस्य जनार्दन शर्माले पश्चिमा पुँजीवाद कमजोर बन्दै गइरहेको सन्दर्भमा चीनका राष्ट्रपति सीको विकासको मोडलले विश्वको मन जित्न सफल भएको बताउनु भयो। उहाँले नेपालले सीको अभियान परिष्कृत समाजवादी मोडलको भएकाले त्यसलाई सफल पार्नुपर्ने बताउनु भयो। नेकपाका अर्का स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेले चीनले अरूको नक्कल गरेका कारण धोका पाएपछि सुरु गरेको सृजनशीलताले नै उसको विकास द्रुत गतिमा हुन सकेको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। युरोसियन मुलुकका सभामुखहरूको सम्मेलनमा सहभागी हुन सभामुख कृष्णबहादुर महरा आज कजाकिस्तान प्रस्थान गर्नुभएको छ। युरोप र एसियन मुलुकका सभामुखहरूको यही सेप्टेम्बर 22 देखि 25 सम्म हुने चौथो बैठकमा भाग लिन महरा नेतृत्वको 6 सदस्यीय टोली त्यसतर्फ प्रदान गरेको हो। सम्मेलनका क्रममा सभामुख महराले 23 सेप्टेम्बरमा कजाकिस्तानका प्रधानमन्त्री अस्कर मामिनसँग भेट गर्ने कार्यक्रम रहेको छ। महराले 24 सेप्टेम्बरमा युरोसियन देशका संसदका सभामुखहरूको चौथो बैठकलाई सम्बोधन गर्ने कार्यक्रम भएको सभामुखको सचिवालयले जनाएको छ। सभामुख महरा नेतृत्वको टोली आगामी शुक्रबार स्वदेश फर्कनेछ। राष्ट्रसङ्घीय महासभामा भाग लिन परराष्ट्र मन्त्री प्रदीप गेवाली आज राति अमेरिकाको न्युयोर्क जाँदै हुनुहुन्छ। न्युयोर्कमा सुरु राष्ट्रसङ्घको 74औं महासभामा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै गेवाली राति 9:30 बजे त्यसतर्फ जान लाग्नु भएको हो। महासभामा नेपालले सहस्राब्दी लक्ष्य पूरा गर्न आवश्यक स्रोतका लागि अन्तर्राष्ट्रिय समुदाय लगायतको ध्यानाकर्षण गराउने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। यस्तै राष्ट्रसङ्घीय शान्ति मिसनमा आवश्यक परे नेपालले थप शान्ति सेना पठाउन सक्ने बारे ध्यानाकर्षण गराउने मन्त्री गेवालीले बताउनुभयो। शिक्षा, स्वास्थ्य लगायत सामाजिक सुरक्षा सम्बन्धी सहस्राब्दी लक्ष्य निर्धारित समयमै पूरा गर्न थप लगानी र स्रोतको व्यवस्थापन बारे नेपालले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउन लागेको हो। रेडियो कान्तिपुरको मासिक कार्यक्रम सलाम जिउँदो इतिहासलाई अन्तर्गत आज वरिष्ठ कलाकार निर शाहलाई विशेष सम्मान गरिएको छ। नेपाली कलाकारिता क्षेत्रमा अतुलनीय योगदान पुर्याएका स्रष्टालाई रेडियो कान्तिपुरले हरेक महिनाको पहिलो शनिबार विशेष कार्यक्रम मार्फत सम्मान गर्दै आएको छ। अभिनेता, कवि, गीतकार, चलचित्र निर्देशक, सञ्चारकर्मी सहित बहुप्रतिभाका धनी वरिष्ठ कलाकार शाहसँग प्रत्यक्ष भलाकुसारीका साथै चर्चित कलाकारहरूले कार्यक्रममा उहाँका सुमधुर गीतहरूको प्रस्तुति दिएका थिए। विद्यार्थीसँग लिएको अतिरिक्त शुल्क फिर्ता वा समायोजन गर्न चितवन मेडिकल कलेज प्रशासन सहमत भएको छ। कलेज प्रशासन, विद्यार्थी र अभिभावक बीच जिल्ला प्रशासन कार्यालयमा आज भएको वार्तामा सो सहमति जुटेको हो। कलेज प्रशासनले प्रतिबद्धता जनाएसँगै झण्डै 1 महिनादेखि जारी आन्दोलन पनि फिर्ता भएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले सर्वपक्षीय वार्ताबाट 5 बुँदे सहमति जुटेको जानकारी दिनुभयो। बढी शुल्क लिएको भन्दै गत भदौ 5 गतेदेखि नै आन्दोलन सुरु भएपछि पठन पाठन प्रभावित भएको थियो। भदौ 15 गतेदेखि विद्यार्थीले सडक सङ्घर्ष नै सुरु गरेका थिए। सडक सङ्घर्ष चर्कँदै गएपछि मेडिकल कलेज प्रशासनले भदौ 27 गते सूचना निकालेर सबै शैक्षिक कार्यक्रम बन्द भएको जानकारी गराएको थियो। प्रशासन कार्यालयमा भएको वार्तामा भोलिबाट विद्यार्थीका सबै कार्यक्रम स्थगित गरी पढाइ सुरु गर्ने सहमति भएको छ। सुन्दा र बोल्दा सामान्य लाग्ने विषय हो मुला। कसैलाई होच्याएर गाली गर्दा प्रयोग हुने शब्द पनि हो मुला। तरकारीका रूपमा बिरलै मात्र प्रयोग हुने भए पनि नेपाली जिब्रोका लागि मुलाको अचार चिरपरिचित छ। प्राय सबैका भान्सामा प्रयोग हुने त्यही मुलाको खेती गरेर 5 थरको फिदिम नगरपालिका र फाल्गुनन्द गाउँपालिकाका किसान भने लाभान्वित भएका छन्। थप विवरण सहित 5 थर सहकर्मी लक्ष्मी गौतम। फिदिम नगरपालिकामा पर्ने कान्छी दोकान, स्कुल डाँडा, गुम्बा डाँडा, पौवा भन्ज्याङ, इथुङ र फाल्गुनन्द गाउँपालिकाको पौवा सर्तापका किसानले वर्षौंदेखि व्यावसायिक रूपमै मुला खेती गर्दै आएका छन्। जेठमा आलु खनेको माटोमा रोपेको मुला भदौमा र त्यही मुला उखेलेर फेरि रोपेको मुला कार्तिक महिनामा उखेल्ने गरिन्छ। त्यही भएर किसानलाई जेठदेखि कार्तिक महिनासम्म मुला रोप्न, गोड्न र धोइ पखाली गरेर बिक्रीका लागि पठाउन भ्याइ नभ्याइ छ। फिदिम 3 का किसान सिद्ध बहादुर मुखिया: हामी के गर्छौँ, आलु रोप्छौँ। आलु रोपेपछि फेरि केही पनि लाउँदैन, हामी मुलाई मात्र रोप्छौँ। हाम्रो प्युर अर्ग्यानिक हो। हामी उहाँ काँक्रे भिडियो पुग्दा पनि हाम्रो 5 दिनसम्म केही हुँदैन अरे अहिलेसम्मको ऊ चाहिँ रेकर्ड चाहिँ। अनि त्यही भएर हाम्रो चाहिँ अलिक महँगै भाउमा जान्छ। फिदिम नगरपालिका र फाल्गुनन्द गाउँपालिकामा मात्रै 300 घर परिवारका किसानले व्यावसायिक रूपमा मुला खेती गर्दै आएका छन्। मुला बिक्रीबाट प्रत्येक परिवारले 1.5 लाखदेखि 7 लाख रुपैयाँसम्म आम्दानी गर्छन्। पहिले एक सिजन आलु र मकै फलाएपछि बाँझै रहने जमिनमा उत्पादन भएका रहरलाग्दा मुला किन्न व्यवसायी घर घरमै आउन थालेपछि किसानको जीवनशैली पनि परिवर्तन भएको छ। अर्का किसान धनबहादुर सुनुवार: हैन, खर्च चलाउनु पुग्यो, पैसा देख्नु पाइयो हैन। अहिले त अब सागसब्जी बाडो है, पहिला हुन्थेन नि त। किसानले उत्पादन गरेको मुला प्रति किलो 20 देखि 50 रुपैयाँसम्ममा बिक्री हुन्छ। यस क्षेत्रको मुला स्थानीय बजारसँगै इलाम र झापा हुँदै भारतका शहरसम्म पुग्छ। मुला व्यवसायी मचिन्द्र मुखिया: मैले अहिलेसम्म भदौ 7 गतेदेखि अहिलेसम्म लगभग 24-25 गाडी चाहिँ पठाएँ। हाम्रो खपत भनेको 4 अली हुन्छ। 4 अलीबाट दमक त्यतै नेपालमै हो मेरो खपत। आदि इन्डिया जाँदा चाहिँ तपाईँको पशुपति नगरबाट जाने हो। कृषि ज्ञान केन्द्रको
आजको तथ्याङ्क अनुसार पाँचथर जिल्लामा 186 हेक्टरमा मुलाको व्यावसायिक खेती हुन्छ। गत वर्ष मात्रै जिल्लाबाट 2163 टन मुला निर्यात भएको थियो। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो। कपिल वस्तु डायरी मनोज पौडेलको नमस्कार। कपिल वस्तुमा डेङ्गु परीक्षण गर्ने किट अभाव भएको छ। किट माग गरेको महिना दिन बढी भइसक्दा आई नपुगेको स्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल अधिकृत उदय चन्द्र चौरसियाले बताउनु भयो। गत वर्षको मध्य 30-35 वटा किट तौलेवा अस्पताललाई वितरण गरिएको भन्दै उहाँले कार्यालयमा एउटा पनि किट नभएको बताउनु भयो। जिल्लामा रहेका अस्पतालले दैनिक जसो माग गर्दै आए पनि उपलब्ध गराउन नसकेको उहाँले बताउनु भयो। पुरातात्विक तथा ऐतिहासिक वस्तु सङ्ग्रहित कपिल वस्तु सङ्ग्रहालय 15 देशका पर्यटकले अवलोकन गरेका छन्। त्यहाँ भगवान गौतम बुद्ध, उनका पिता र अन्य ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका वस्तु सङ्ग्रहित छन्। आर्थिक वर्ष 75-76 मा सार्क मुलुकका 328 र तेस्रो मुलुकका 410 गरी 738 पर्यटकले सङ्ग्रहालय अवलोकन गरेका थिए। बुद्ध स्थल तिरुलाकोट नजिक रहेको सङ्ग्रहालयमा सबैभन्दा बढी श्रीलङ्का, म्यानमार र चीनका पर्यटक आएका थिए। त्यस्तै स्वदेशी 6546 पर्यटकले सङ्ग्रहालय अवलोकन गरेका छन्। जिल्लाको सीमा क्षेत्रमा पर्ने मायादेवी गाउँपालिका 4 तुलसी डेवा गाउँ आसपासका 200 हेक्टर धान बाली डुबानमा परेको छ। भारतले सीमामै बनाएको पक्की बजा बाँधका कारण धान बाली डुबानमा परेको हो। बाँधमा 28 वटा फलामका ढोका छन्। भारतले आवश्यकता अनुसार बाँधबाट पानी छाड्ने गरेको छ। पानीको निकास नभएपछि नेपाली कृषकले लगाएको धान गहुँ डुब्ने गरेको छ। करिब 150 कृषक बढी प्रभावित बनेका छन्। 2 दशकदेखि नै डुबानको समस्या बेहोर्दै आएको स्थानीय लालमोहर यादवले बताए। बजाबादले मायादेवी गाउँपालिकाको तुलसी डेवा, गौरा, सिसनिया र पकडी तथा यशोधरा गाउँपालिकाको रजुवापुर, तितिर्खा, रङ्गपुर गाउँसम्मको खेती योग्य जमिन डुब्ने गरेको छ। रूपन्देही र कपिलवस्तुका 40 बढी ठाउँमा सारस ओथारो बसेका छन्। तीमध्ये अधिकांश 1-2 दिनमै बच्चा कोरल्ने अवस्थामा पुगेका छन्। उड्न सक्ने चरामा सबभन्दा अग्लो पंछी सारसले कहीँ 2 र कहीँ 3 छातादेखि ओथारो बसेका छन्। सारसले खतराबाट जोगिन चारैतिर पानी जमेको ठाउँ बीचमा झार पतिङ्ग राखेर उच्चो बनाई अग्लो ठाउँमा ओथारो बसेका छन्। पोखरी, ताल, जङ्गली धान हुने सिमसार र धाप क्षेत्र उनीहरूको रोजाइमा परेको छ। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। कपिल वस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैङ्कका गभर्नर चिरञ्जीवी नेपालले देशमा वित्तीय अनुशासन आवश्यक रहेको बताउनु भएको छ। दाङको कोराही उपमहानगरपालिकामा आयोजित एक कार्यक्रममा गभर्नर नेपालले हरेक क्षेत्रमा वित्तीय अनुशासन हुनु जरुरी रहेको बताउनु भएको हो। पैसाले जहिले पनि अनुशासन खोज्ने भन्दै उहाँले राज्यमा पैसा परिचालनमा अनुशासनको आवश्यकता औल्याउनु भयो। अहिले सङ्घीय संरचनामा धेरै सरकार भएकाले हरेक सरकार यसतर्फ गम्भीर हुनुपर्ने उहाँले बताउनु भयो। राष्ट्र बैङ्क वित्तीय अनुशासन कायम राख्न निरन्तर सुपरिवेक्षणमा रहेको उहाँले बताउनुभयो। सबै बैङ्क तथा वित्तीय संस्थालाई अनुशासनमा राख्न अनुगमन गर्ने र कमजोरी गर्नेलाई कारबाही गर्ने गरेको गभर्नर नेपालले जानकारी दिनुभयो। केरुङमा सामान लोड गर्नका लागि खाली कन्टेनरको अभाव भएको छ। खाली कन्टेनर नहुँदा नेपाल ल्याउन राखिएका दशैं र तिहारका सामान गोदाममै थन्किएको व्यवसायीले बताएका छन्। चीनसँगको व्यापारिक नाका रसुवागढी पुग्ने सडक अवरुद्ध हुँदा केरुङमा सामान लोड गर्ने खाली कन्टेनरको अभाव भएको हो। रसुवाको कालिका गाउँपालिका 1 नाकुरदुङमा सडक भाँसिएपछि पासाङ ल्यामो मार्ग अवरुद्ध हुँदा सामान लिन खाली कन्टेनर केरुङ जान पाएका छैनन्। दशैंका लागि चिनिया तयारी पोसाक रसुवागढी नाकाबाट वितरण गरेको छ। गत बिहिबार केरुङमा 6 वटा कन्टेनरमा सिल गरिएको रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले बताउनुभयो। रसुवागढी नाकाबाट दशैं र तिहारमा बिक्री हुने रेडिमेडका सबैभन्दा बढी सामानहरू आयात हुने गरेको उहाँले बताउनुभयो। पासाङ ल्यामो मार्गको रामचे ग्राङ सडक भोलिसम्ममा सञ्चालनमा आउने गरी सडक निर्माणको काम गरिरहेको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताउनुभयो। सडक डिभिजन कार्यालय नुवाकोटसँग समन्वय गरेर पहिरो गएको ठाउँमा तारजाली हाल्ने काम भइरहेको उहाँले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले आफ्नो मुलुकमा हमला गर्ने कुनै पनि देशलाई नछोड्ने बताएको छ। अमेरिकाले साउदीमा आफ्ना सैनिक पठाउने तयारी गरेको घोषणा गरे लगतै इरानका एक उच्च सैनिक अधिकारीले यस्तो टिप्पणी गरेका हुन्। राजधानी तेहरानमा कब्जा गरिएको ड्रोनको प्रदर्शनको क्रममा मेजर जनरल हसिन सलामीले इरानी सीमा पार गर्ने जोकोहीलाई नछोड्ने चेतावनी दिनुभएको हो। उहाँले अमेरिका तथा उसका सहयोगी देशहरूलाई सचेत रहन चेतावनी पनि दिनुभएको बीबीसीले जनाएको छ। अमेरिका र साउदीले एक हप्ता अघि साउदीका 2 ठूला तेल प्रशोधन केन्द्रमा भएको आक्रमणमा इरानको हात रहेको आरोप लगाएका छन्। तर इरानले भने आरोपको अस्वीकार गरेको छ। इरानी सहयोग रहेको भनिएको हुती विद्रोहीले तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको स्वीकार गरेको छ।
अब खेल प्रसङ्ग प्रकाश दाहाल स्मृति प्रगतिशील युवा नेपाल कप भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले उचालेको छ। काठमाडौँको नयाँ बस पार्क स्थित डोरपाटन क्लबको कोर्टमा आज भएको फाइनलमा पुलिसले आर्मीलाई 3-0 को सोझो सेटमा पाखा लगायो। विभागीय डर्बीमा पुलिसले आर्मीलाई 3 सेट 25-22 ले नै हराएको हो। उपाधिसहित पुलिसले 5 तथा उपविजेता बनेको आर्मीले 3 लाख रुपियाँ प्राप्त गरे। फाइनल खेल वर्षाका कारण यसअघि 2 पटक रद्द भएको थियो। गत सोमबार तेस्रो स्थानका लागि भएको खेलमा गण्डकी प्रदेशले सशस्त्र प्रहरीको एपीएफलाई 3-2 को सेटमा पराजित गरेको थियो। तेस्रो भएको गण्डकीले 1 लाख र चौथो भएको एपीएफले 50,000 रुपियाँ प्राप्त गरेका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी आर्मीका धनबहादुर भट्ट घोषित हुँदै 1 थान मोटरसाइकल पाएका छन्। अन्य विधागततर्फ उत्कृष्ट स्पाइकर पुलिसका कुलबहादुर थापा, उत्कृष्ट सेटर इम राणा, उत्कृष्ट सर्भर द्वारिका थापा, उत्कृष्ट डिफेन्डर भीम गाहा मगर, उत्कृष्ट प्रशिक्षक सरोज श्रेष्ठ र उत्कृष्ट ब्लकर गण्डकीका एम छेत्री बने। उनीहरू सबैले जनहित 10,000 रुपियाँ प्राप्त गरेका छन्। बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 22औं संस्करण आगामी मङ्सिरमा हुने भएको छ। धरान फुटबल क्लबले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता आगामी मङ्सिर 19 देखि 28 गतेसम्म धरान 16 स्थित धरान रङ्गशालामा हुने जानकारी दिएको हो। मोफसलका प्रतियोगिताका लागि एन्फाले नियमावली तयार पारेपछि प्रतियोगिता 3 महिना अघि नै गर्न लागिएको क्लबका महासचिव प्रताप तामाङले बताउनुभयो। यस संस्करणमा पनि प्रतियोगिताको पुरस्कार रकममा वृद्धि गर्ने आयोजकले जनाएको छ। काठमाडौँमा जारी साफ अन्डर 18 च्याम्पियनसिप फुटबलमा बङ्गलादेशले विजयी सुरुवात गरेको छ। अल्चोक स्थित एपीएफ मैदानमा आज भएको समूह बी को पहिलो खेलमा श्रीलङ्कालाई 3-0 गोल अन्तरले हराउँदै बङ्गलादेशले 3 अङ्क जोडेको हो। खेलको पहिलो हाफमा 1-0 को अग्रता बनाएको बङ्गलादेशले दोस्रो हाफमा 2 गोल थप्यो। प्रतियोगितामा भोलि समूह एमा रहेको नेपालले भुटानसँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रिमियर लिग फुटबलमा आज म्यान्चेस्टर सिटी र वाटफोर्ड बीच प्रतिस्पर्धा हुँदैछ। खेल म्यान सिटीको घरेलु मैदानमा राति पौने 8 बजे सुरु हुनेछ। म्यान सिटी चौथो जितको खोजीमा हुँदा वाटफोर्ड पहिलो जितको लागि सङ्घर्षरत छ। सोही समयमा आज बर्नली र नर्विच, एभर्टन र सेफिल्ड युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। त्यसअघि लेस्टर सिटी र टटनह्याम बीच प्रतिस्पर्धा हुनेछ। आजै राति न्युक्यासल युनाइटेड र ब्राइटन एन्ड होभ एल्बियन बीच प्रतिस्पर्धा हुनेछ। हौसकिने प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।